हाई गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। सो गाइज, आज चाहिँ हामी नयाँ ब्लग लिएर आएको छौँ। आजको ब्लगमा चाहिँ भन्नुहुन्छ भने हाम्रो विशाखाहरूको समर भ्याकेसनको छुट्टी अस्ति 2 weeks भइसक्यो होइन। त्यसको बादमा चाहिँ अब बल्ल पानी पनि आजदेखि रोकेको छ अनि हामी चाहिँ जाँदैछौँ नेपाल। हामी जाँदैछौँ घर, नेपाल जाँदैछौँ अनि अहिले चाहिँ अब हामी 1 weekको लागि चाहिँ हामी नेपाल टुरमा छौँ। सो गाइज, म पनि रेडी भइसक्यो, विशाखा पनि रेडी भइसक्यो। अब हामीहरू चाहिँ तपाईँहरूलाई काकरभिटा पुगेपछि मेरो ब्लग कन्टिन्यू गर्नेछु। सो गाइज, नखाने भैया, नखाने, अघि खाइसकेको हामीले। सो गाइज, अब हामी चाहिँ यहाँ दिदीहरू आइपुग्नु भयो होइन। अनि यहाँ भेना अगाडि यहाँ सुधर ड्राइभ गर्दै हुन्छ अनि हामी चाहिँ पानी ट्याङ्कीको अब यहाँनिर यो चेक गर्ने ठाउँमा आएको छौँ। सो यहाँनिर लाइन लागिरहेछ, गाडीहरू लाइन छ। सो हामी चाहिँ अब यहाँनिर वेट गरिरहेछौँ। सुविशा त ह्याप्पी यहाँ चाहिँ आज नोदेन्स पनि लिन आइराखेको छ। नोदेन्स नोदेन्स आज तिम्रो साथीहरूलाई लिन आएको। नोदेन्सले त बिर्स्यो अरे त, अन्त बाबुले त बिर्स्यो अरे त, चिनेन अरे। सो गाइज, अब हामी चाहिँ काकरभिटा पुग्नु लागि अनि अब एकछिन पछि पुगेर अब डाइरेक्ट घर पुगेर हामी हाम्रो ब्लग कन्टिन्यू गर्नेछौँ। यस यस। सो गाइज, बाई बाई। गाइस, हामी चाहिँ आइपुग्यौँ। मैले बाजे त्यहाँ हुन्छ। हेलो बाजे। सो गाइस, अब अहिले चाहिँ हामी पानी ट्याङ्कीबाट आइपुग्यौँ अनि कसैले है ऊ त्यहाँ आउँदैछ। गाइज, हामी चाहिँ गमदमक घरमा आइपुग्यौँ। आएर हामी चाहिँ यहाँनिर अब आप खानु लागेको यम्मी यम्मी जग्गा छ कि हामी त कुनै तस्मा बिटा काटै वाइवाई खाँदैछ। ड्याडी मोबाइल हेर्दै हुनुहुन्छ, मम्मी किचनमा हुनुहुन्छ। अब म चाहिँ आप खान आँटेको तर मोबाइल हेर्दैछ बाबु चाहिँ। अब हामी चाहिँ खाना खान आँटेको ड्याडी भेना आउनु। खाना खाँदा रेडी, आजको खानाको पकवानहरू यस्तो छ है। सो जग्गा हात धोएको, आयो आजको। बाबु ग्लास तल राख। ल बेना खाना खानु। सो फाइनली आज दमकको फर्स्ट डे हाम्रो एन्डिङ हुनु लागिसक्यो। फर्स्ट डे होइन, एन्ट्री डे। एन्ट्री डे, फर्स्ट डे त भोलि हुन्छ। दिदी काम गर्दै हुन्छ। सो गाइज, अब यहाँनिर आराम गर्दै हुनुहुन्छ भेना खाना खाएर। अनि चाहिँ अब मुख लुकाइहाल्छ, उसलाई चाहिँ भिडियोमा नआउनु अरे, उसलाई भिडियोमा आउनु मन पर्दैन अरे। सो अहिले चाहिँ यहाँ भाग्नु नपाएर मात्रै हो, नत्र अघि भागिसक्थ्यो यो। भाग्नु नपाएर मात्रै यहाँनिर बसिरहेको छ, नत्र भए अघि भागिसक्थ्यो। सो भेना खाना खाएर रेस्टमा हुनुहुन्छ। भेना भेस्ट कस्तो लाग्यो? एकदम दामी छ। सो पर्फेक्ट ल। सो अब सो अब हामी चाहिँ यहाँनिर मेरो माया दिदी चाहिँ खाना खाना खाएर काम सकेर होइन, अब खानासाना खाएर काम सकेर लुगा धुनु आज दोकान बन्द थियो अनि दिनभरि मलाई लिनु गएर टाइम
गयो अनि अहिले भर्खर लुगा धुने कसो हुँदैछ तन्नै छ लुगा छैन आच्छी लुगा त छैन पो रहेछ यहाँ छ ऊ नयाँ साबुन दस गाइज अब चाहिँ म मेरो ब्लग एन्ड गर्न गइरहेको छु सो अहिले बजै 9 बज्न आँटिसक्यो सो फेरि म नेक्स्ट ब्लग लिएर आउँदै नै छु आजको ब्लग कस्तो लाग्यो तपाईँहरूलाई लाइक सेयर सब्सक्राइब गरिदिनु अनि कमेन्ट्स पनि गरिदिनु सो आजको हाम्रो दमक ब्लग हेरेर इन्जोय गर्नुभयो होला हाम्रो हामी तिनजनाको समर भ्याकेसनको नेपाल ब्लग अब अझै ब्लग्सहरू आउनेवाला छ रेडी भइबस्नु हामी कहाँ कहाँ जान्छौँ के के एउटा सरप्राइज ब्लग छ हामी मेरो फेभरेट जग्गा जाँदैछ त यस्तो गर्नुपर्छ उफ्नु जो कि अहिले भन्दिनँ सिक्रेट बाई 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 बाई